प्रिय विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामी कक्षा 11 को फाइनान्शियल एस्टिमेट अथवा फाइनल एकाउन्टको बारेमा चर्चा गर्न गइरहेको छौँ। प्रत्येक आर्थिक वर्षको अन्तमा व्यवसायीहरूले व्यवसायको नतिजा अर्थात् नफा नोक्सान, व्यवसायमा रहेको सम्पत्ति, कोष, दायित्व तथा पुँजीको बारेमा विस्तृत जानकारी प्राप्त गर्नको लागि वित्तीय स्थिति, वित्तीय विवरण अर्थात् फाइनान्शियल स्टेटमेन्ट तयार गर्दछन्। फाइनान्शियल स्टेटमेन्ट जनरली हामीले दुई किसिमले तयार गरेका हुन्छौँ, एउटा ट्रेडिसनल स्ट्रक्चर अनुसार र अर्को मोडर्न स्ट्रक्चर अनुसार। आजको यस भिडियोमा हामी ट्रेडिसनल स्ट्रक्चरमा केन्द्रित रहेर आजको यो भिडियो हामी तयार गर्दैछौँ। पहिलो छ यहाँ ट्रेडिसनल स्ट्रक्चर। र ट्रेडिसनल स्ट्रक्चरलाई हामीले फाइनल एकाउन्ट पनि भनेका हुन्छ, अर्थात् The traditional structure of financial statements refer to the preparation of final account. अब फाइनल एकाउन्ट अन्तर्गत तीनवटा कम्पोनेन्ट हामीले पढ्नुपर्ने हुन्छ कक्षा 11 मा। एउटा ट्रेडिङ एकाउन्ट, अर्को छ प्रॉफिट एन्ड लस एकाउन्ट र अर्को छ ब्यालेन्स सिट। यो तीनवटा स्टेप हामीले कक्षा 11 मा फाइनल एकाउन्टमा पढ्नुपर्ने हुन्छ। एउटा ट्रेडिङ एकाउन्ट, एउटा पीएल अर्थात् प्रॉफिट एन्ड लस एकाउन्ट र अर्को ब्यालेन्स सिट। त यिनीहरूको बारेमा सर्वप्रथम बुझौँ हामीले ट्रेडिङ एकाउन्टको बारेमा। त ट्रेडिङ एकाउन्ट जसलाई हामीले व्यापार हिसाब खाता पनि भनेका हुन्छौँ, ट्रेडिङ एकाउन्ट नेपालीमा व्यापार हिसाब खाता भनेका हुन्छ। यस अन्तर्गत वस्तु खरिद गरी ल्याउनमा लाग्ने खर्चहरू, वस्तु खरिद गरी ल्याउनमा लाग्ने खर्चहरू सबै यसको डिआर तिर इन्ट्री गरिन्छ। अर्थात् वस्तु खरिद गर्नमा लाग्ने खर्च र वस्तु खरिद गरी ल्याउनमा लाग्ने खर्च सबै, खरिद गर्नसँग सम्बन्धित जति पनि खर्चहरू हुन्छ त्यो सबै डिआरमा हुन्छ। वस्तु उत्पादन गर्नमा अर्थात् फ्याक्ट्रीसँग सम्बन्धित जति पनि खर्चहरू लाग्छ त्यो सबै डिआरमा हुन्छ। यसमा कुन कुन त दुईवटा, एउटा वस्तु खरिद गरेर ल्याउनमा लाग्ने खर्च र वस्तु उत्पादन गर्नमा, प्रोडक्सन गर्नमा, म्यानुफ्याक्चरिङ गर्नमा लाग्ने खर्चहरू त्यो सबै डिआरमा हुन्छ। र सिआरमा यसको एउटा मात्र हुन्छ, सेल्स। सेल्स मात्र यसको सिआरमा हुन्छ। अब यसको फर्मेट बुझौँ। फर्मेटमा हामीले यहाँ थोरै पोइन्टहरूलाई आज लिएका छौँ, बाँकी धेरै पोइन्टहरू पनि छ जसको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन बक्समा राखिने छु। त्यो लिङ्क खोलेर अझ धेरै पोइन्टहरू छ त्यो हेर्नु होला। मैले यहाँ बुझ्नको लागि थोरै पोइन्टहरू लिएको छु बुझाउनको लागि, जसमा ट्रेडिङ एकाउन्ट अन्तर्गत सबभन्दा माथि हामीले ट्रेडिङ एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ। यहाँ अफमा जुन अर्गनाइजेसनको लागि बनाइएको छ त्यो अर्गनाइजेसनको नाम लेख्ने हो। यहाँ फर द इयर इन्डेड डेट क्वेसनमा दिएको हुन्छ, त्यो डेट हाल्ने हो। माथि यहाँ डिआर र यहाँ सिआर हाल्ने। त्यसपछि यहाँ डिआर तिर सबभन्दा पहिला हामीले टु ओपनिङ स्टक लेख्नुपर्ने हुन्छ। क्वेसनमा ओपनिङ स्टक तल माथि जहाँ दिए पनि त्यसलाई हामीले सुरुमा ओपनिङ स्टक भनेर लेख्नुपर्ने हुन्छ डिआर तिर। त्यसको तल लगतै हामीले पर्चेज लेख्नुपर्ने हुन्छ। क्वेसनमा पर्चेज पनि जतासुकै दिए पनि त्यसलाई पर्चेज यहाँ त्यसको ओपनिङ स्टकको ठ्याक्कै तल दोस्रो नम्बरमा लेख्नुपर्ने हुन्छ। र यदि क्वेसनमा पर्चेज रिटर्न छ त पर्चेजबाट पर्चेज रिटर्नलाई घटाएर यहाँ फाइनल कोलममा लेख्नुपर्छ। यहाँ पर्चेज जति हुन्छ त्यो पर्चेजबाट पर्चेज रिटर्नको रकमलाई घटाएर यहाँ फाइनल कोलममा लेख्नुपर्ने हुन्छ। त्यसपछि जुन पनि पोइन्ट लेख्न सक्छौँ, जस्तै यहाँ वेजेस, ज्याला, वस्तु उत्पादन गर्न फ्याक्ट्रीसँग सम्बन्धित खर्च हो। वेजेस एन्ड स्यालेरी, वेजेस एन्ड स्यालेरी यो डिआरमा। यदि स्यालेरी अगाडि हुन्छ र वेजेस पछाडि हुन्छ त्यो पिएलमा जान्छ, त्यो हामी पछि चर्चा गर्छौँ पिएल एकाउन्टमा। अहिले यदि स्यालेरी पछाडि छ र वेजेस यदि अगाडि छ भने त्यसलाई हामीले डिआरमा राख्छौँ। त्यस्तै गरी क्यारेज इनवार्ड, वस्तु खरिद गरेर ल्याउनमा लाग्ने दुवानी खर्च हो, भाडा, त्यसलाई डिआर तिर। फ्रेट इनवार्ड, वस्तु जहाजबाट पनि हामीले कहिलेकाहीँ मगाउनु पर्ने हुन्छ, त्यो मगाउनमा लाग्ने जहाजको भाडा डिआर तिर। कस्टम ड्युटी अर्थात् भन्सार करहरू, कुली एन्ड कार्टेज, कुली भरियाहरूले तिरिने खर्चहरू, फ्युल एन्ड पावर, इन्धन र शक्तिहरू, यो सब हाम्रो फ्याक्ट्रीमा जान्छ, वस्तु उत्पादन गर्नमा लाग्ने खर्च हो। इम्पोर्ट ड्युटी, अर्को देशबाट आफ्नो देशमा वस्तु मगाउनमा लाग्ने खर्च। र त्यस्तै गरी अदर डाइरेक्ट एक्सपेन्सेसहरू, अझ डाइरेक्ट एक्सपेन्सेसहरू छ जुन कि हामीले लिङ्क
मा हालिदिन्छु, डिस्क्रिप्सन बक्सको लिङ्क एउटा हालिदिन्छु, त्यो लिङ्क PDF हुन्छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी CR तिर सेल्स हुन्छ र सेल्सबाट यदि क्वेसनमा सेल्स टर्म दिएको छ त्यो सेल्स टर्म घटाउने, त्यो घटाएर यहाँ लेख्ने। सेल्सबाट सेल्स टर्म घटाएर हामी तल इक्जाम्पल पनि गराउँछौँ। त्यस्तै गरी बाई क्लोजिङ स्टक यदि एडजस्टमेन्टमा दिएको छ भनेपछि मात्र हामीले क्लोजिङ स्टकलाई यहाँ ट्रेडिङको CR मा राख्छौँ। यदि ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दिएको छ त्यसलाई हामीले ब्यालेन्स सिटमा नै राख्छौँ र एडजस्टमेन्टमा दिएको हुन्छ भनेपछि मात्र हामीले ट्रेडिङको CR र ब्यालेन्स सिटको एसेट दुई ठाउँमा राख्छौँ। एडजस्टमेन्ट्सहरूको बारेमा पनि हामीले पछि चर्चा गर्नेछौँ। अब DR तिर र CR तिर सबै बुन्दाहरू पोस्टिङ गरिसकेपछि हामीले ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गरेर हेर्नुपर्छ कि DR तिर बढी छ कि CR तिर बढी छ र कसै गरी टोटल गर्दा CR तिर बढी आयो, जस्तै CR तिर भनौँ नि कि 20,000 आयो र DR तिर टोटल यहाँसम्म टोटल गर्दा DR तिर जम्मा 15,000 आएको छ, 15,000 आएको छ। यस्तो अवस्थामा हाम्रो DR तिर कम भइराखेको हुन्छ, त जुन बढी एमाउन्ट हुन्छ दुवैतिर राख्नुपर्छ। जस्तै यहाँ DR तिर पनि 20,000 र CR तिर पनि 20,000, दुवैतिर हामीले बराबर पार्नु पर्यो। DR तिर यदि कम भइरहेछ त जति कम हुन्छ त्यसलाई हामीले जति कम हुन्छ त्यसलाई हामीले DR तिर टु ग्रस प्रफिट भनेर लेख्नुपर्छ। DR तिर जति कम हुन्छ त्यसलाई हामीले टु ग्रस प्रफिट CD भनेर लेख्नु पर्ने हुन्छ, जति कम हुन्छ DR तिर। त्यस्तै गरी कहिलेकाहीँ CR तिर पनि कम हुन सक्छ, DR तिर बढी र CR तिर कम हुन सक्छ। त CR तिर जति कम हुन्छ त्यसलाई हामीले ग्रस लस भनेर लेख्छौँ, ग्रस लस CD भनेर लेख्छौँ। यो ग्रस प्रफिट या ग्रस लस जे आएको हुन्छ त्यसलाई हामीले पछितिर PL एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब यसको लागि एउटा इक्जाम्पल हेरौँ। यहाँ इक्जाम्पल ट्रेडिङ एकाउन्टको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा अझ प्रश्न हुन्छ। यहाँ भनेको छ इक्जाम्पलमा, इक्जाम्पल नम्बर 1 भनेको छ फ्रम द फ्लोइङ इन्फर्मेसन, फ्रम द फ्लोइङ इन्फर्मेसन प्रिपेयर ट्रेडिङ एकाउन्ट फॉर द इयर इन्डेड 31 July 2077। हामीले 2077 को अन्तमा एउटा ट्रेडिङ एकाउन्ट बनाउनु पर्ने छ। यहाँ माथि भनेकै छ ट्रेडिङ एकाउन्ट, हामीले ट्रेडिङ एकाउन्ट भनेको छ त यहाँ रिक्वायरमा हामीले ट्रेडिङ एकाउन्ट भनेर सोधेको हुँदैन, माथि जब भनिदियो त यहाँ फेरि हामीले तल रिक्वायर भनेको हुँदैन, माथि नै भनिहाल्यो रिक्वायर कि हामीले ट्रेडिङ एकाउन्ट बनाउनु पर्नेछ। त ट्रेडिङ एकाउन्ट कि त माथि भन्छ या त तल रिक्वायरमा भन्छ, त यहाँ माथि नै भनिदिएको छ। त सबभन्दा पहिला ट्रेडिङ एकाउन्टमा हामीले फर्मेट अघि बुझेका थियौँ, जसमा सबभन्दा पहिला हामीले चाहिने हो ओपनिङ स्टक। त यहाँ हामीले ओपनिङ स्टक भनेर लेख्नु पर्ने हुन्छ। त ओपनिङ स्टक हेर्नुहोस् क्वेसनमा कति दिएको छ 30,000। त ओपनिङ स्टक DR मा सुरुमा सबभन्दा पहिला हामीले ओपनिङ स्टक लेख्नुपर्छ। त्यसको ठ्याक्कै लगतै हामीले टु पर्चेज भनेर लेख्नु पर्ने हुन्छ। त पर्चेज क्वेसनमा हेर्नुहोस् यहाँ दिएको छ 1,10,000 र क्वेसनमा पर्चेज रिटर्न पनि छ। त पर्चेज छ भने रिटर्न छ भनेपछि यो पर्चेजलाई इनर कोलममा राखेको पर्चेजलाई। अब यसबाट हामीले लेस गर्नुपर्ने हुन्छ पर्चेज रिटर्न। त यहाँ हेरौँ पर्चेज रिटर्न, पर्चेज रिटर्न। त पर्चेज रिटर्न क्वेसनमा कति दिएको छ त पर्चेज रिटर्न दिएको छ 10,000। त पर्चेज रिटर्न 10,000 भनेर लेखेको। त यहाँ 1,10,000बाट 10,000 घटाएर यहाँ अब नेट पर्चेज कति बच्यो त 1 लाख, त्यसलाई हामीले फाइनल कोलममा राखेको। अब यसपछि हामीले जुन पनि पोइन्टहरू तल माथि लेख्न सक्छौँ। अब छ यहाँ हामीले जस्तै वेजेस, त यहाँ टु वेजेस भनेर लेखेको, वेजेस 2,000 पर्चेजको पोस्टिङ गरिहालेका छौँ। त्यसपछि हामीले DR मा पोस्टिङ गर्ने अब छ यहाँ फ्युल एन्ड पावर। त DR मा 2 फ्युल एन्ड पावर, फ्युल एन्ड पावरको एमाउन्ट दिएको छ 15,000। त्यसपछि क्यारेज, त DR मा हामीले 2 क्यारेज भनेर लेखेको, क्यारेज
पनि डीआर मा जान्छ 5000। अब सीआर मा यो डीआर मा जाने बुन्दाहरु पोस्टिङ गरिहाल्यो। अब सीआर मा जाने छ, यहाँ क्वेशन मा दिएको छ सेल्स। त सेल्स कति छ त 2,70,000। त इनर कोलममा राखेको यसमा पनि सेल्स रिटर्न दिएको थियो। सेल्स रिटर्न नदिएको भए डाइरेक्ट फाइनल कोलममा राख्थ्यो यहाँ, तर सेल्स रिटर्न छ त यहाँ इनर कोलममा राखेको, यसबाट लेस गरेको सेल्स रिटर्न। त सेल्स रिटर्न कति छ त क्वेशनमा हेर्नुस् 20,000। अब यहाँ अन्डरलाइन गरेर 2,70,000 बाट 20,000 घटाएर 2,50,000 2,50,000। अब यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो, अन्तमा अब जोड्नु पर्यो। जोडेर हेर्नु पर्यो कि डीआर तिर बढी छ कि सीआर तिर बढी छ। त हामीले जोडेर हेरौं। डीआर तिर हाम्रो टोटल 1,70,000 पुगिरहेछ र सीआर तिर 2,50,000 छ। यसो हेर्दा हाम्रो सीआर तिर बढी छ, त जुन एमाउन्ट बढी हुन्छ दुवैमा हाल्ने, अर्थात् 2,50,000 डीआर सीआर तिर पनि राखेको अनि डीआर तिर पनि 2,50,000। जुन एमाउन्ट बढी हुन्छ दुवैमा हाल्ने। र यदि डीआर तिर कम भयो, डीआर तिर अब हेर्नुस् त 2,50,000 मा 1,70,000 घटाउँदा डीआर तिर 80,000 कम भयो। त 80,000 कम भयो, त जति कम भयो त्यसलाई हामीले टु ग्रस प्रॉफिट भनेर लेख्छौं। टु ग्रस प्रॉफिट भनेर लेख्छौं। ग्रस प्रॉफिट सीडी यहाँ 80,000 80,000। त्यही कुरा यदि सीआर तिर कम भएको भए बाइ ग्रस लस भनेर लेख्थ्यौं। क्लियर छ होला, बुझ्नु भएको छ? डीआर तिर कम भयो भनेपछि ग्रस प्रॉफिट लेख्ने र सीआर तिर कम भयो भनेपछि ग्रस लस लेख्ने। प्रिय विद्यार्थी भाइ बहिनीहरु, अब हामी प्रॉफिट एन्ड लस एकाउन्टको बारेमा चर्चा गर्न गइरहेछौं। प्रॉफिट एन्ड लस एकाउन्ट अर्थात् यसलाई हामीले पीएल एकाउन्ट पनि भन्छौं। नेपालीमा यसलाई नफा नोक्सान हिसाब खाता पनि भनेका हुन्छौं। यस अन्तर्गत वस्तु उत्पादन भइसकेपछि बिक्री वितरण गर्नमा र कार्यालय सञ्चालन गर्नमा लाग्ने खर्चहरू पीएल एकाउन्ट अन्तर्गत आउँछ। के त वस्तु बिक्री वितरण गर्नमा लाग्ने खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन रिलेटेड एक्सपेन्सेस र अफिस एन्ड एडमिनिस्ट्रेसन रिलेटेड एक्सपेन्सेस। व्यवसाय सञ्चालन गर्नसँग सम्बन्धित, अफिस कार्यालय सञ्चालन गर्नसँग सम्बन्धित खर्च र वस्तु बिक्री वितरण गर्नसँग सम्बन्धित सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई हामीले डीआर तिर इन्ट्री गरेका हुन्छौं, डीआर तिर पोस्टिङ गरेका हुन्छौं। त्यस्तै गरी जति पनि रेभिन्यू इन्कम हुन्छ, अल इन्डाइरेक्ट इन्कम, त्यो सबैलाई सीआर तिर राखेका हुन्छौं। जति पनि जुन पनि टपिकमा रिसिभ्ड भन्ने शब्द लागेको हुन्छ, रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, जति रिसिभ हुन्छ त्यो सबैलाई हामीले सीआर अर्थात् जति इन्डाइरेक्ट इन्कमहरु हुन्छ त्यो सबलाई हामीले सीआर तिर राखेका हुन्छौं। अब यसको फर्मेट हेरौं, पीएल एकाउन्टको फर्मेट हेरौं। माथि हामीले प्रॉफिट एन्ड लस एकाउन्ट अफ जुन अर्गनाइजेसनको लागि हामी बनाएको छ, अर्गनाइजेसनको नाम यदि क्वेशनमा दिएको छ त्यहाँ अफमा यहाँ लेख्ने, छैन भने छोड्दिने। अनि फर द इयर इन्डेड, जुन डेटको लागि हामीले जुन मितिलाई बनाइरहेको छ क्वेशनमा दिएको हुन्छ त्यो मिति यहाँ लेख्ने हो। माथि यहाँ डीआर र सीआर। अब सबभन्दा पहिला अब यसमा जुन हामीले ट्रेडिङ एकाउन्ट बनाउँदा ग्रस प्रॉफिट या ग्रस लस आएको हुन्छ त्यसलाई लेख्नु पर्छ। यदि ग्रस लस आएको हुन्छ त त्यसलाई डीआर मा टु ग्रस लस भनेर लेख्ने, र यदि ट्रेडिङ एकाउन्टमा ग्रस प्रॉफिट आएको हुन्छ त त्यसलाई हामीले सीआर तिर बाइ ग्रस प्रॉफिट बीडी भनेर लेख्ने हो। अब डीआर तिर जति पनि कार्यालय सञ्चालन गर्नसँग सम्बन्धित खर्चहरु हुन्छ त्यो सबै राख्छौं, जस्तै स्यालेरी तलब, स्यालेरी एन्ड वेजेस। त्यहाँ हामीले चर्चा गरेका थियौं, यदि अगाडिमा वेजेस छ पछाडिमा स्यालेरी छ त त्यो जान्छ ट्रेडिङको डीआर मा, त्यो कहाँ जान्छ त ट्रेडिङको डीआर मा। र यदि अगाडिमा स्यालेरी छ त्यसपछि वेजेस छ त यसलाई हामीले पीएल को डीआर मा पोस्ट गर्नुपर्ने हुन्छ, पीएल को डीआर मा।
त यहाँ स्यालेरी छ अगाडि, त्यसपछि वेजेस छ, पीएल को डीआर मा। कहीं वेजेस अगाडि हुन्छ त्यसपछि स्यालेरी हुन्छ भने त्यो ट्रेडिङ को डीआर मा जान्छ। अहिले यसमा स्यालेरी अगाडि छ। त्यस्तै गरी टेलिफोन एक्सपेन्सेस, ऑडिट फीस, लेखा परीक्षण शुल्क, एडभर्टाइजमेन्ट विज्ञापन, वस्तु बेच बिक्री गर्नमा लाग्ने खर्च हो। त्यस्तै गरी एक्सपोर्ट ड्युटी, निर्यात खर्च, एक देशबाट अर्को देशमा पठाउनमा लाग्ने खर्चलाई हामीले एक्सपोर्ट ड्युटी भन्छौं। अर्को देशबाट आफ्नो देशमा मगाउनमा लाग्ने खर्चलाई इम्पोर्ट ड्युटी। इम्पोर्ट ड्युटी ट्रेडिङ को डीआर मा र एक्सपोर्ट ड्युटी जुन छ त्यो पीएल को डीआर मा। क्यारेज आउटवार्ड, यदि क्यारेज इनवार्ड दिएको हुन्छ त ट्रेडिङ को डीआर, आउटवार्ड दिएको हुन्छ भने पीएल को डीआर। यस्तै फ्रेट इनवार्ड ट्रेडिङ को डीआर मा जान्थ्यो, फ्रेट आउटवार्ड दियो भने पछि पीएल को डीआर मा। ब्याड डेब्ट, त्यस्तै गरी डिस्काउन्ट एलाउड, लस अन सेल्स अफ एसेट, यो सबै पीएल को डीआर मा जान्छ। अदर इनडाइरेक्ट एक्सपेन्सेसहरु पीएल को डीआर मा। यस बाहेक अझ बुन्दाहरु जुन छ जुन हामीले यस भिडियो को डिस्क्रिप्सन मा को लिंक हामी डिस्क्रिप्सन मा लिंक राखिदिएको छ, त्यहाँबाट तपाई हेर्न सक्नुहुन्छ। अब सीआर तिर सुरुमा बाइ ग्रस प्रॉफिट बीडी लेखिसकेपछि जति पनि रिसिभ हुन्छ, जस्तै रेन्ट रिसिभ, डिस्काउन्ट रिसिभ, कमिसन अर्न्ड या कमिसन रिसिभ, ट्रान्सफर फीज, गेन अन सेल्स अफ एसेट, ब्याड डेब्ट रिकभर, प्रोभिजन फर ब्याड डेब्ट, इन्ट्रेस्ट रिसिभ, सेल्स अफ स्क्रैप, अदर इन्कम, जति पनि इन्कमहरु हुन्छ, सेल्स बाहेक जति पनि इन्कम हुन्छ त्यो सबै पीएल को सीआर। रेभेन्यू इन्कमहरु, इनडाइरेक्ट इन्कमहरु सबै सीआर मा हुन्छ। अब यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। दुवैतिर हामीले जोडेर हेर्नुपर्छ कि कुन साइड बढी छ, डीआर तिर बढी छ कि सीआर तिर। र ब्यालेन्स गर्ने क्रममा कहीं सीआर तिर बढी भयो र डीआर तिर कम छ त हामीले जुन बढी अमाउन्ट छ दुवैमा डीआर मा पनि राख्ने र सीआर मा। र यदि डीआर तिर कम भयो त जति कम हुन्छ त्यसलाई हामीले नेट प्रॉफिट भनेर लेख्छौं। नेट प्रॉफिट सीडी भनेर हामीले यहाँ थप्छौं घटेको रकम। र यदि सीआर तिर कम छ त सीआर तिर जति कम छ त्यसलाई हामीले नेट लस भनेर लेख्छौं। नेट लस सीडी भनेर लेख्छौं। अब यसलाई अझ राम्ररी बुझ्नको लागि यहाँ एउटा एक्जाम्पल हेरौं। तल यहाँ एक्जाम्पल दिएको छ। एक्जाम्पलमा यहाँ हाम्रो यहाँ हेरौं एक्जाम्पल। एक्जाम्पलमा यहाँ भनेको छ, एक्जाम्पल नम्बर 2, from the following information prepare profit and loss account for the year ended 31st Chait 2077। तल यहाँ रिक्वायर्ड भने जब कि यहाँ माथि नै रिक्वायर्ड तोकिसकेको छ, तल भन्दैन, यहाँ माथि नै भनेको छ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउन। र यहाँ हाम्रो सबभन्दा पहिला हेर्नुस् क्वेशनमा, यो क्वेशनमा दिएको छ ग्रस प्रॉफिट। त ग्रस प्रॉफिटलाई हामीले सीआर तिर लेख्नु पर्छ। ग्रस प्रॉफिट जुन हुन्छ त्यसलाई हामीले सीआर तिर राख्नु पर्छ। त सीआर तिर बाइ ग्रस प्रॉफिट बीडी हेर्नुस् त क्वेशनमा कति छ त 80,000, त्यसलाई हामीले लेखेको। त्यसपछि अब यहाँ स्यालेरी छ त स्यालेरी पीएल को डीआर मा जान्छ। त टु स्यालेरी हेर्नुस् क्वेशनमा कति छ स्यालेरी 30,000, 30,000। त्यसपछि ऑडिट फीज, ऑडिट फीज पनि डीआर मा जान्छ, पीएल को डीआर मा जान्छ ऑडिट फीज। त ऑडिट फीज 5,000 दिएको छ। त्यसपछि रेन्ट रिसिभ, जति पनि रिसिभ हुन्छ त्यो सबै पीएल को सीआर मा, अर्थात जस्तै यहाँ रेन्ट रिसिभ दिएको छ त रेन्ट रिसिभ पीएल अकाउन्ट को सीआर तिर लेखेको अमाउन्ट दिएको छ 10,000। त्यसपछि क्यारेज आउटवार्ड, त क्यारेज आउटवार्ड पीएल को डीआर मा, क्यारेज इनवार्ड दिएको हुन्छ त्यो ट्रेडिङ को डीआर, क्यारेज आउटवार्ड हुन्छ भने पीएल को डीआर। त यहाँ क्यारेज आउटवार्ड, क्यारेज आउटवार्ड कति छ त 15,000, 15,000। त्यसपछि डिस्काउन्ट एलाउड, यो पनि पीएल को डीआर मा जान्छ। टु डिस्काउन्ट
allowed, डिस्काउंट अलाउड यहाँ 3000 पीएल को डीआर में जनरल एक्सपेंसेस यो पनि पीएल को डीआर में जनरल एक्सपेंसेस यो पीएल को डीआर में जान्छ कति छ त 12000 त्यसपछि इन्ट्रेस्ट रिसिभ यो अघि नै बताएको थिए जति पनि रिसिभ हुन्छ त्यो सबै पीएल को सीआर मा यहाँ इन्ट्रेस्ट रिसिभ यो पनि पीएल को सीआर मा जान्छ रेभेन्यू इन्कम हो 5000 त्यसपछि इन्स्योरेन्स प्रिमियम यो पीएल को डीआर मा टु इन्स्योरेन्स प्रिमियम पीएल को डीआर मा अमाउन्ट 10000 अब यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ दुवैतिर इक्वल पार्नुपर्ने हुन्छ इक्वल पार्नको लागि हामीले जोडेर हेर्नु पर्यो कि डीआर तिर बढी छ कि सीआर तिर बढी छ त यहाँ हामीले डीआर तिर पहिला सीआर तिर जोडेर हेरौं त सीआर तिर 95000 पुगिरहेछ अब डीआर तिर हामीले जोडेर हेरौं डीआर तिर कति भइरहेछ र डीआर तिर हामीले हेरौं यहाँ डीआर तिर छ 30000 प्लस 5000 प्लस 15000 प्लस 3000 प्लस 12000 प्लस 10000 यो डीआर तिर 75000 छ र सीआर तिर 95000 छ डीआर तिर 75000 छ त डीआर तिर कम भयो त जुन अमाउन्ट बढी छ यो सीआर वाला अमाउन्ट दुवैमा हाल्ने 95000 यहाँ पनि 95000 अब डीआर तिर कम भयो त जति कम भयो त्यसलाई हामीले नेट प्रॉफिट भनेर लेख्छौं डीआर तिर कम भयो भने नेट प्रॉफिट सीडी भनेर लेख्यौं 20000 यही कुरा यदि सीआर तिर कम भयो भने नेट लस लेखिन्थ्यो अहिले डीआर तिर कम छ नेट प्रॉफिट लेखेको त्यस्तै गरी यदि सीआर तिर कम हुन्थ्यो भनेपछि हामीले नेट लस भनेर लेख्थ्यौं प्रिय विद्यार्थी भाइ बहिनीहरु अब हामीले ब्यालेन्स शीट को बारेमा चर्चा गर्न गइरहेका छौं जसलाई हामी नेपालीमा वास्लात भन्छौं वास्लात प्रिय विद्यार्थी भाइ बहिनीहरु यो तपाई आफ्नो कपीमा पनि सँगसँगै लेख्नु हुन्छ भनेपछि अझ इफेक्टिभ हुन्छ बरु भिडियोलाई एकछिन पौज गरेर त्यसपछि आफ्नो कपीमा पनि सँगसँगै लेख्नुस् प्रभावकारी हुन्छ बुझ्न सजिलो हुन्छ अब हामीले ब्यालेन्स शीट को बारेमा चर्चा गर्न गइरहेका छौं फाइनल अकाउन्ट को अन्तिम चरणमा ब्यालेन्स शीट बनाएको हुन्छ व्यवसायीहरुले व्यवसायमा के कति सम्पत्ति छ कसलाई कति तिर्नु पर्ने छ कसबाट कति पाउनु पर्ने छ कोषको स्थिति के छ पुँजीको अवस्था के छ त्यो सबै कुराहरु विस्तृत रूपमा जानकारी प्राप्त गर्नको लागि ब्यालेन्स शीट तयार गरिएको हुन्छ ब्यालेन्स शीट एउटा स्टेटमेन्ट हो यो अकाउन्ट होइन जसले गर्दा यसमा माथि डीआर सीआर लेखिएको हुँदैन अब यसको फर्मेट हेरौं यहाँ ब्यालेन्स शीटमा लेफ्ट साइडमा क्यापिटल एन्ड लायबिलिटीज राखिएको हुन्छ र राइट साइडमा एसेट्स राखिएको हुन्छ लायबिलिटीज र क्यापिटल तिर सबभन्दा माथि हामीले क्यापिटल लेख्छौं क्यापिटलमा हामीले लेस गर्छौं ड्रोइङ क्यापिटलको अमाउन्ट जति हुन्छ त्यसबाट हामीले ड्रोइङ घटाउँछौं त्यसैमा घटाउने क्रममा लेस गर्छौं इन्कम ट्याक्स क्वेशनमा दिए इन्कम ट्याक्स दिएको त्यो पनि लेस गर्छौं लेसै गर्ने क्रममा लाइफ इन्स्योरेन्स प्रिमियमलाई पनि लेस गरेका हुन्छौं अब यो क्यापिटलबाट सबै घटाएर जुन बचेको हुन्छ त्यसमा हामीले नेट प्रॉफिटलाई एड गर्छौं र यदि नेट लस छ भनेपछि त्यो नेट लसलाई घटाएर यहाँ फाइनल कलम राख्छौं यसको एउटा तल एक्जाम्पल पनि हामीले प्रस्तुत गरेका छौं एक्जाम्पलमा अझ क्लियर हुन्छ त्यस्तै गरी जनरल रिजर्भ सिंकिङ फन्ड बैंक लोन लोन पेएबल क्रेडिटर आउटस्ट्यान्डिङ एक्सपेन्सेस एडभान्स इन्कम अदर लायबिलिटीज जति पनि लायबिलिटीजहरु हुन्छ तिर्नु पर्ने जे जति हुन्छ त्यो सबैलाई हामीले लायबिलिटी राख्छौं त्यस्तै गरी एसेट्स तिर गुडविल अर्थात ख्याति कपीराइट ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी भेहिकल सवारी साधन फर्निचर इन्भेस्टमेन्ट लगानी क्याश इन ह्यान्ड क्याश एट बैंक debtor bills receivable prepaid expenses closing stock income due
अदर एसेटहरु जति पनि सम्पत्तिहरु हुन्छ त्यो सबैलाई हामीले एसेट साइडमा राखेका हुन्छौं। यसमा अझ पोइन्टहरु छ जुन पोइन्टहरु हामीले यसै भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक हालिदिएका छौं। त्यो लिंकलाई खोलेर हेर्नु होला। त्यसमा अझ पोइन्टहरु फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट, पीएल एकाउन्ट र ब्यालेन्स सिटको अझ पोइन्टहरु गुन्डाहरु दिइएको छ। अब हामी एउटा एक्जाम्पल हेरौं ब्यालेन्स सिटको। यहाँ एक्जाम्पलमा भनेको छ द फ्लोइङ इन्फर्मेसन आर गिभेन, जसमा यहाँ इन्फर्मेसनहरु दिएको छ र रिक्वायर्ड भनेको छ ब्यालेन्स सिट। रिक्वायर्डमा भनेको छ ब्यालेन्स सिट एज अन 31st 2077। त यसको लागि हामीले एउटा फर्मेट यहाँ बनाएको छौं। फर्मेट पहिलादेखि बनाएर राखेका छौं। त यहाँ हेरौं फर्मेट एउटा जसको अब यसमा हामी सोलुसन हेरौं। सबभन्दा पहिला हामीले फर्मेट अनुसार सबभन्दा पहिला हामीले क्यापिटल राख्नु पर्ने हुन्छ। त क्वेशनमा हेर्नुस् क्यापिटल कति अमाउन्ट दिएको छ। क्यापिटलको अमाउन्ट दिएको छ, क्यापिटलको अमाउन्ट दिएको छ 3,80,000, 3,80,000। त्यसलाई हामीले इनर कलममा राख्छौं 3,80,000। यसमा हामीले लेस गर्नुपर्ने हुन्छ ड्रइङ। त क्वेशनमा हेर्नुस् ड्रइङ दिएको छ भने लेस गर्ने छैन भने नगर्ने, तर यहाँ दिएको छ ड्रइङ। ड्रइङको अमाउन्ट दिएको छ 30,000। त यहाँ ड्रइङ हामीले लेस गरेको, ड्रइङ लेस गरेर यहाँ आउने भयो 3,50,000। 3,80,000 मा 30,000 घटाएर 3,50,000। अब यसमा हेर्नुस् क्वेशनमा नेट प्रॉफिट छ कि नेट लस। त यहाँ क्वेशनमा नेट प्रॉफिट दिएको छ। त नेट प्रॉफिट दिएको हुन्छ भने एड गर्ने र त्यही यदि नेट लस दिएको हुन्छ भने लेस गर्ने। तर यहाँ नेट प्रॉफिट छ त हामीले नेट प्रॉफिट भनेर लेखेको यहाँ 20,000। त नेट प्रॉफिट 20,000 एड गरिसकेपछि यो आयो 3,70,000, जसलाई हामीले फाइनल कलममा राखेको। अब यति गरिसकेपछि यसमा इन्कम ट्याक्सहरु थिएन, तिनीहरु दिएको भए त्यो पनि घटाउँथ्यौं। अब यति गरिसकेपछि हामीले जुन पनि पोइन्टहरु तलमाथि लेख्दा हुन्छ, जसमा हाम्रो सबभन्दा पहिला दिएको अब क्यापिटल त भइहाल्यो। अब मेसिनरी, त मेसिनरी एसेट तिर त मेसिनरी छ हाम्रो 1,80,000। त्यसपछि छ फर्निचर, मेसिनरी भइसकेपछि अब फर्निचर, त फर्निचर पनि एसेट तिर राख्छौं। त फर्निचरको अमाउन्ट दिएको छ 50,000, त्यो 50,000 यहाँ लेखेको। त्यसपछि छ क्याश इन ह्यान्ड, त क्याश इन ह्यान्ड पनि हाम्रो एसेट हो। क्याश इन ह्यान्ड एसेट तिर नै लेखेको छौं हामी 70,000, 70,000। त्यसपछि अब ड्रइङको पोस्टिङ हामी गरिसकेका छौं। अब छ डेप्टर, डेप्टर पनि एसेट हो 1,40,000। त डेप्टरलाई पनि हामीले एसेट तिर नै लेखेको 1,40,000, 1,40,000। त्यसपछि क्रेडिटर, त क्रेडिटर जुन छ त्यो हाम्रो लायबिलिटीज तिर जान्छ। क्रेडिटर्स लायबिलिटी तिर अमाउन्ट दिएको छ 60,000, त्यही 60,000 यहाँ हामीले लेखेको। त्यसपछि बैंक लोन, बैंक लोन लायबिलिटीज हो, बैंकबाट लिएको लोन, त्यो हामीले तिर्नु पर्ने हुन्छ, फिर्ता गर्नुपर्ने हुन्छ बैंकलाई। त बैंक लोन हाम्रो लागि लायबिलिटीज हो, लायबिलिटीजलाई यहाँ 90,000 ब्यालेन्स सिटको लायबिलिटी तिर लेखेको। अब यसपछि छ बिल्स रिसिभेबल, त बिल्स रिसिभेबल हाम्रो लागि एसेट हो। बिल्स रिसिभेबल, त बिल्स रिसिभेबलको अमाउन्ट दिएको छ, बिल्स रिसिभेबलको अमाउन्ट छ 50,000, 50,000। अब यहाँ हामीले नेट प्रॉफिटको पोस्टिङ गरिसकेका छौं। त्यसपछि चाहिँ यहाँ हाम्रो बिल्स पेएबल, बिल्स पेएबल पनि लायबिलिटीज हो। त बिल्स पेएबल लायबिलिटी तिर हामीले लेख्दै छौं। त बिल्स पेएबलको अमाउन्ट कति छ त 40,000, त यहाँ 40,000 भनेर लेखेको। त्यसपछि क्वेशनमा दिएको छ क्लोजिङ स्टक, त क्लोजिङ स्टक एसेट तिर हामीले लेख्छौं। क्लोजिङ स्टक एसेट हो, यहाँ 70,000, त यहाँ हामीले 70,000 लेखेको। अब यसपछि क्वेशनमा केही छैन, यसपछि क्वेशनमा केही छैन। अब हामीले दुवैतिर एड गर्नुपर्छ र एड गरेपछि दुवैतिर इक्वल नै आउनु पर्छ। इक्वल आएन भनेपछि हामीले कतै न कतै एरर गरेको छ भनेर बुझ्नु पर्छ, र इक्वल आयो भनेपछि हामीले हिसाब सही बनाएको छ भनेर बुझ्नु पर्छ। अब यो लायबिलिटी तिर एड गरेर हेरौं, यो हाम्रो सबै जोडेपछि 5,60,000 पुगिरहेको छ। उस्तै गरी एसेट तिर पनि सबै एड गरेर हेरौं, यहाँ पनि 5,60,000
60,000 यानी कि दुवैतिर इक्वल आयो। दुवैतिर इक्वल आयो भनेपछि हामीले बुझ्नु पर्छ कि हामीले बनाएको ब्यालेन्स सिट फाइनल एकाउन्ट सही छ भनेर बुझ्नु पर्छ। अब यहाँ हामीले एकैछिन फेरि यहाँ माथिदेखि बुझ्छौँ। यहाँ हामीले ट्रेडिङ एकाउन्टमा जुन ग्रस प्रफिट आएको थियो ट्रेडिङ एकाउन्टमा त्यसलाई हामीले पिएल एकाउन्टमा ट्रान्सफर गरेका थियौँ। पिएल एकाउन्टमा जुन नेट प्रफिट आयो त्यसलाई हामीले ब्यालेन्स सिटमा ट्रान्सफर गरेका थियौँ। त्यसको लागि यहाँ हेरौँ त माथि हामीले जस्तै यहाँ ट्रेडिङ एकाउन्टमा हाम्रो डिआर तिर कम भएको थियो। ग्रस प्रफिट 80,000 आएको थियो। ग्रस प्रफिट हाम्रो 80,000 आएको थियो। त्यो 80,000 लाई त्यो ग्रस प्रफिटलाई हामीले यहाँ पिएल एकाउन्टको सीआर तिर यहाँ जुन डिआर मा छ नि यो ग्रस प्रफिट त्यसलाई हामीले पिएल एकाउन्टको सीआर मा ट्रान्सफर गरेका थियौँ। यहाँ हेर्नुस् पिएल एकाउन्टको सीआर मा हामीले ट्रान्सफर गरेका थियौँ। पिएल एकाउन्टको सीआर मा बाइ ग्रस प्रफिट बीडी भनेर 80,000। अब यसमा डिआर तिर कम भयो। पिएल एकाउन्टमा त डिआर तिर पिएल एकाउन्ट बनाउँदा डिआर तिर कम भयो त नेट प्रफिट आयो। अब यो नेट प्रफिटलाई हामीले ब्यालेन्स सिटमा ट्रान्सफर गर्नुपर्ने हुन्थ्यो। त हामीले ब्यालेन्स सिटमा यहाँ हेर्नुस् एक्जाम्पलमा हामीले ब्यालेन्स सिटमा ट्रान्सफर गरेका छौँ। यहाँ एक्जाम्पलमा हामीले ब्यालेन्स सिटको क्यापिटलमा गएर एड गरेका छौँ। यहाँ हेर्नुस् नेट प्रफिट जुन त्यहाँ हाम्रो 20,000 आएको थियो त्यसलाई हामीले यहाँ ब्यालेन्स सिटमा ल्याएर जोडेका छौँ र नेट लस आएको भए घटाउँथ्यो। अर्थात् बुझ्नुपर्ने कुरा के छ भनेपछि ट्रेडिङ एकाउन्टमा जुन ग्रस प्रफिट या ग्रस लस आउँछ त्यसलाई पिएलमा ट्रान्सफर गर्छौँ। पिएलमा जुन नेट प्रफिट या नेट लस आउँछ त्यसलाई हामीले ब्यालेन्स सिटमा ट्रान्सफर गर्छौँ। अब क्वेशनमा 11 क्लासको फाइनल एकाउन्टको क्वेशनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ। क्वेशनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ र ट्रायल ब्यालेन्समा डिआर र सीआर हुन्छ। ट्रायल ब्यालेन्समा डिआर को एमाउन्ट र सीआर को एमाउन्ट दिएको हुन्छ। क्वेशनमा दुवैतिर बराबर हुन्छ। डेबिट तिरको एमाउन्ट र क्रेडिट तिरको एमाउन्ट दिएको हुन्छ र त्यसको तल केही एडिसनल इन्फर्मेसनहरु पनि दिएको हुन्छ। एडिसनल इन्फर्मेसनहरु र एडिसनल इन्फर्मेसनमा जसरी जे इन्फर्मेसन दिएको हुन्छ त्यसलाई हामीले एडजस्टमेन्ट भन्छौँ। जस्तै दिएको हुन्छ क्लोजिङ स्टक, आउटस्ट्यान्डिङ स्यालेरी, रेन्ट प्रिपेड, यस्तै कुरा डिप्रिसिएसन मेसिनरी त्यस्तो एडजस्टमेन्टमा दिएको हुन्छ। त ट्रायल ब्यालेन्समा दिएको पुन्दाहरूलाई ट्रायल ब्यालेन्समा दिएको पोइन्टहरुलाई एक ठाउँमा मात्र हामीले पोस्टिङ गरेका हुन्छौँ र एडजस्टमेन्टमा दिएको पोइन्ट्सहरुलाई एडिसनल इन्फर्मेसनहरुलाई प्रत्येक एडिसनल इन्फर्मेसन एडजस्टमेन्टलाई हामीले दुई ठाउँमा पोस्टिङ गरेका हुन्छौँ। त्यसको चर्चा त्यो एडजस्टमेन्ट्सहरुको चर्चा हामीले नेक्स्ट भिडियोमा हामीले गर्नेछौँ।